दर्शकबिनहरु नमस्ते, म लोकेश चैडा आज पनि तपाईहरुको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले चाहिँ आजको यस भिडियोबाट चाहिँ कसरी चाहिँ नेपालीमा टाइपिङ गर्ने भन्ने विषयमा सिक्नु हुनेछ। आउनुहोस् अब भिडियोतर्फ लागौं। तपाई यहाँ देख्न सक्नुहुन्छ म मोबाइलको स्क्रिनमा आइसकेको छु। सबैभन्दा पहिले हामीले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जान्छु म। प्ले स्टोरमा गइसकेपछि यहाँ चाहिँ तपाईले Gboard भन्ने चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाई देख्न सक्नुहुन्छ। मेरो मोबाइलमा चाहिँ अलरेडी इन्स्टल छ। यदि तपाईको मोबाइलमा चाहिँ अलरेडी इन्स्टल छैन भने यसलाई चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले चाहिँ आफ्नो मोबाइलमा भएको चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। म सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि यहाँ सर्च बारमा चाहिँ ल्याङ्ग्वेज एन्ड इनपुट भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। ल्याङ्ग्वेज एन्ड इनपुट भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तपाई देख्न सक्नुहुन्छ करेन्ट कीबोर्ड छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ Gboardमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तल दिएको छ म्यानेज कीबोर्ड्स छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यसपछि गरिसकेपछि यहाँ Gboard सेटिङ छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी गरिसकेपछि यहाँ चाहिँ ल्याङ्ग्वेज छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ योर कीबोर्ड ल्याङ्ग्वेज एन्ड लेआउट भनेर यहाँ दिएको छ। चाहिँ यहाँ तपाईले चाहिँ नेपाली भाषाको यसरी चाहिँ दिदैन भने तल चाहिँ एड कीबोर्ड छ। त्यसमा चाहिँ क्लिक गरेर तपाई यसलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गरेर चाहिँ यसरी मैले सबैलाई चाहिँ सिलेक्ट गरेको छु। तपाईले पनि यसरी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ Gboardले कसरी काम गर्छ त त्यसबारे चाहिँ म तपाईलाई भन्न चाहन्छु। सबैभन्दा पहिले म आफ्नो मोबाइलमा भएको गुगलमा गएर चाहिँ यहाँ चाहिँ सर्च बारमा चाहिँ क्लिक गरेर चाहिँ यो इंग्लिशलाई नेपालीमा बनाउँछु पहिला। त्यसपछि यहाँ म सर्च गर्छु। अब चाहिँ कसरी काम गर्छ त नेपालीमा कसरी लेख्ने त भन्दाखेरि अब यहाँ तपाई माइकको चिन्ह देख्न सक्नुहुन्छ। यसमा चाहिँ म क्लिक गर्छु। तपाई यहाँ माइकको चिन्ह देख्न सक्नुहुन्छ। यसमा चाहिँ म क्लिक गर्छु। तपाईको नाम के हो? तपाई यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तपाईको नाम के हो भनेर भन्दाखेरि यहाँ तपाईको नाम के हो भनेर चाहिँ आएको छ। यो मात्र गुगलमा मात्र नभएर हरेक एप्सहरुमा पनि हामीले चाहिँ मेसेज गर्दाखेरि कसैलाई मेसेज पठाउनु पर्यो भने त्यसमा पनि हामी काम गर्न सक्छौं। यसमा चाहिँ जस्तै नोट बनाउनु पर्यो भने यसमा पनि हामीले लेख्न सक्छौं। जस्तै यहाँ प्लस आइकनमा मैले क्लिक गरे र यहाँ चाहिँ मैले के लेख्नु पर्यो भने यसमा चाहिँ फेरि माइकको चाहिँ अप्सनमा चाहिँ यहाँ क्लिक गर्छु। मैले म किताब पढ्छु। मैले यसलाई बन्द गरेको छु। यसरी चाहिँ हामी चाहिँ जुनसुकै लेख्नुपर्ने कुराहरु पनि यसरी चाहिँ भोइस द्वारा चाहिँ लेख्न सक्छौं। यसरी चाहिँ हामी गर्न सक्छौं। यहाँलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद।